आज हामी भिडियोलाई कसरी कट गरिन्छ भनेर सिक्न गइरहेका छौं। अब पहिला सुरुमा जुन भिडियोलाई कट गर्नुपर्ने हो त्यो भिडियोलाई हजुरले यो प्लस पोइन्टबाट इम्पोर्ट गर्नुस्। अब जस्तै कि हजुरको भिडियो कुनमा छ त्यसलाई इम्पोर्ट गर्नुस्। अब मेरो यहाँ डाउनलोडमा छ। अब सपोज एउटा भिडियो मैले अब यसलाई मैले के गर्नुपर्ने छ भने चाहिँ यो भिडियोलाई कट गर्नुपर्ने छ। अब सपोज म हजुरलाई यो भिडियो प्ले गरेर देखाइदिन्छु। अब यो भिडियो 30 मिनेटको छ। अब यो भिडियोलाई मैले कट गर्नु पर्यो भने चाहिँ पहिला यहाँकोलाई यहाँ तल स्क्रिनमा ड्र्याग गर्नुस्। अनि के भन्छ भने चाहिँ 448 को र 1080 कोमा अब म्याच गर्नु भने चाहिँ यो चाहिँ 480 कोमा छ। अब यसले 480 कोमा म्याच गरे त्यसपछि अब हजुरले यहाँ यसलाई लाइन खिच्नुस्। अब यो भनेको हजुरले एक्सटेन्ड गरेको, जस्तै कि मिनेट कति मिनेटमा बनाउन चाहनुहुन्छ, जस्तै कि कति मिनेटको डिफरेन्स बनाउन चाहनुहुन्छ। जस्तै कि 33 मिनेट छ, यो 29 मिनेट छ, यो 25 मिनेट, यो मैले 5 मिनेटको डिफरेन्स बनाएँ। अब सपोज मलाई हैन, अब सपोज मलाई जस्तै कि 16 मिनेटदेखि 20 मिनेटको भिडियोलाई कट गर्नु छ भनेपछि यो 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 लाइन छ नि, यो लाइनलाई यहाँ ल्याउनुस् जहाँदेखि हजुरले कट गर्नु। जस्तै मलाई 20 देखि 25 कोमा कट गर्नु छ भने चाहिँ 20 को देखि 25 मा कट गर्नु छ भने चाहिँ यो कट पोइन्टलाई यहाँ डबल क्लिक हान्नुस्। अनि अब 20 देखि 25 अनि यहाँ पनि डबल क्लिक गर्नुस्। हजुरको कट भयो। अब यो कट भयो। यसरी हामीले यहाँ कट गर्न सक्छौं। सपोज यो लाइनलाई जस्तै हामीलाई 8 मिनेट 20 सेकेन्डदेखि कट गर्नु पर्यो भने यहाँ डबल क्लिक हान्नुस्। अब जस्तै कि अब यहाँ 16 सम्म क्लिक गर्नु पर्यो, डबल क्लिक गर्नुस्। अब यसरी क्लिक यसरी हामीले डबल क्लिक गरेर मुभ पनि गर्न सक्छौं। यसलाई डबल क्लिक गर्ने अनि डबल क्लिक गर्ने अनि प्रेस गरेर मुभ गर्न सक्छौं। यसलाई डबल क्लिक गर्ने प्रेस गरेर मुभ गर्न सक्छौं। यसलाई पनि डबल क्लिक गर्ने प्रेस गरेर मुभ गर्न सक्छौं। डबल क्लिक गर्ने यसरी कट गर्न सकिन्छ। सिम्पल छ।